पड़ा है जयपुर। रोडमै सुतौँ सुतौँ लाग्दछ सरी कलकत्ता जाने बाटो बिहारीले गर्ने व्यापार बिहारीले सिकाएको बिहारी नै हो त्यो भात थपेको पनि पैसा लिन्छ है यहाँ चाहिँ हेरिहेरि त होला कोही नै सोच्छ भरपेट खाने हो कि प्लेट सिस्टम खाने हो भनेर पनि भेटघाट त गरौँ न नि नेपालको पुलिस कस्तो रहेछ